हेलो गाइज, म राजेश। आज हाम्रो पाइथन क्लासमा पाइथन कमेन्ट्सको बारेमा स्टडी गर्छौं। पाइथनमा कमेन्ट्स कसरी लेख्ने र कमेन्ट्सको के युज हुन्छ त्यसबारे अध्ययन गर्दै छौं। पाइथनमा कमेन्ट्स लेख्नलाई हामी हैश सिम्बल सहित डिस्क्रिप्सन राइट गर्छौं। जस्तै आइडियली ओपन गरौं। फाइव प्लस 6 हैशटैग एडिशन। टेन माइनस 2 हैशटैग subtraction। इंटर करूं। 5 प्लस 6 8 गर्दा 11 भएको छ र 10 माइनस 2 गर्दा 8 भएको छ र हैश सिम्बल पछिको डिस्क्रिप्सन चाहिँ प्रिन्ट भएको छैन, एक्जिक्युट भएको छैन। हैश युज गर्यौं भने त्यो चाहिँ हाम्रो कमेन्ट्स हुन्छ। कमेन्ट्स चाहिँ प्रोग्राम एक्जिक्युट अथवा रन गर्दा रिजल्टमा देखिँदैन, मतलब कमेन्ट्सको आउटपुट आउँदैन। कमेन्ट्स हामीले प्रोग्राम रिडरलाई पढ्न र बुझ्न सजिलो होस् भनेर युज गर्छौं। अर्को कुरा, कमेन्ट्सले कोडलाई टेस्ट गर्दा एक्जिक्युट हुनबाट बचाउँछ। जस्तै 5 प्लस 6 गर्दा 11 हुन्छ भने हैश 5 प्लस 6 गर्दा चाहिँ एक्जिक्युट हुँदैन। एक्जिक्युट नभएर यहाँ केही पनि देखाएको छैन। अब हामी एउटा प्रोग्राम बनाएर हेर्छौं कमेन्ट्स युज गरेर। आइडियली मा न्यू फाइल बनाउनुहोस् र हैश यूज of comments print hello world hash shows hello world। के भनेको भने यसले चाहिँ हेलो वर्ल्ड आउटपुट दिन्छ र अर्को प्रिन्ट हैश प्रिन्ट हेलो वर्ल्ड हैश नॉट एक्जिक्यूट हुँदैन, एक्जिक्युट हुँदैन। यसलाई रन गरेर हेरौं। सेभ गरौं फाइललाई। comments.py रन गर्दा हेलो वर्ल्ड
यो फर्स्ट को हेलो वर्ल्ड चाहिँ प्रिन्ट भएको छ, अरु चाहिँ केही पनि प्रिन्ट भएको छैन। अर्को कुरा, पाइथनमा मल्टिलाइन कमेन्ट्स को कुनै सिन्टेक्स छैन। हरेक लाइन को कमेन्ट्स लेख्दा हरेक चोटी हैश सिम्बल युज गरेर चाहिँ हामी मल्टिलाइन कमेन्ट्स लेख्न सक्छौं। जस्तै मैले नयाँ फाइल बनाएँ, फेरि हैश this is a comment hash written in hash more than just one line. Print Rajesh. यो फाइल हामी सेभ गरेर एक्जिक्युट गरौँ। कमेन्ट्स print Rajesh dot I सिमरन गर्दैछौँ। राजेश प्रिन्ट भयो र अरु केही पनि प्रिन्ट भएन। अब फेरि अर्को के कुरा भन्न गइरहेको छु भने, यदि हामीले पाइथनमा मल्टिलाइन स्ट्रिङलाई भेरिएबल असाइन्ड नगरी ट्रिपल कोट्स युज गरेर केही कुरा लेख्छौं भने त्यो कुरा पनि कमेन्ट्स जसरी काम गर्न सक्छ। फर एक्जाम्पल, एउटा फाइल बनाऊ, ट्रिपल कोट्स, यसमा चाहिँ ट्रिपल कोट्स युज गर्नुपर्ने हुन्छ। ट्रिपल कोट्स अनि त्यसपछि दिस इज अ कमेन्ट written in more than just one line. अनि त्यसपछि यसलाई चाहिँ हामीले प्रिन्ट हेलो वर्ल्ड यति गर्यो भने हेलो वर्ल्ड मात्रै शो हुन्छ, अरु चाहिँ यो माथिको चाहिँ केही पनि शो हुँदैन। यदि हामीले यसलाई भेरिएबल जस्तै x इक्वल टु भनेर चाहिँ हामीले भेरिएबल असाइन गरेर यो कुरा लेख्यौं भने चाहिँ यो फेरि प्रिन्ट गर्छ, यो पनि प्रिन्ट गर्छ। यसको प्रिन्ट गर्नको लागि फेरि हामीले प्रिन्ट x भनेर प्रिन्ट x भनेर लेख्न कोड गर्नुपर्छ। अनि यो चाहिँ हाम्रो रन भएर शो गर्छ। तर मैले के भनेको छु, भेरिएबललाई असाइन्ड नगरेर यदि ट्रिपल लाइन कोट्स युज गर्ने हो भने, डबल कोट्स युज गर्ने हो भने चाहिँ के हुन्छ भनेपछि कमेन्ट जसरी यसले चाहिँ काम गर्छ। यसलाई रन गरेर हेरौँ, सेभ। राजेश
multi-line comments comment dot py सेभ गरेर र रन गरौँ। हेर्नुस् हेलो वर्ल्ड शो गर्यो, अरु केही पनि शो गरेन। यी थिए पाइथन का कमेन्ट्स का कुराहरु। अनि अर्को कुरा, कमेन्ट्स लेख्दाखेरि चाहिँ हामीले कोडको बीचमा कमेन्ट्स नलेख्नु। कोडको बीचमा कमेन्ट लेखेको चाहिँ त्यो हाम्रो कमेन्ट्सको जसरी काम हुँदैन। या त कमेन्ट्सलाई कोडको माथि जस्तै यसको माथि 10-2 को माथि लेख्नु पर्यो, या त साइडमा लेख्नु पर्यो, या त यसको यो लाइनको तल्लो लाइनमा लेख्नु पर्यो। त्यसरी चाहिँ हामी कमेन्टलाई चाहिँ लेख्न सक्छौं पाइथनमा। आई थिंक आजको हाम्रो भिडियोले धेरै समय लिएको छ। होप दिस भिडियो मे हेल्प यू टु नो द पाइथन कमेन्ट्स। आजको लागि यति नै। भोलि फेरि अर्को भिडियोमा आउनेछु पाइथनको अर्को टपिक कभर गर्दै। अहिलेलाई बाई।